देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com आदरणीय दर्शकवृन्द नमस्कार। तपाईं यतिखेर लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानलको साथमा हुनुहुन्छ। म हुँ रतन चन्द। दर्शकवृन्द, दरबार हत्याकाण्ड भएको 16 वर्ष बितेको छ। यो 16 वर्षमा यो देशमा धेरै परिवर्तनहरू आइसकेका छन् र पनि राजपरिवारको सम्झनामा संग्रहालयमा आउने आम नेपालीहरूको घुइँचो यथावत नै रहेको छ। यो दरबार हत्याकाण्ड अहिले पनि रहस्यमय नै छ। यो रहस्यमय रहे पनि आज 16 वर्ष बितिसकेको छ। जेठ 19 को सम्झनामा हामीले तयार पारेको यो विशेष दरबार हत्याकाण्ड भएको 16 वर्ष बितिसकेको छ। यहाँको सम्झनामा केही कुराहरू छ भने हामीलाई सेयर गरिदिनुहोस्। के कुरा हुने, अब नेपाललाई दशा लागेका, ठुल्ठुला दशाहरू लागेका दिनमध्येको एउटा दिन हो नेपालको, नेपालको इतिहास। अहिले त्यसको नतिजा त हामी भोगिराखेका छौँ, नेपालले भोगिराखेका छ, आज कति वर्षसम्म भोगिराख्नु पर्ने हो है। तत्कालीन अवस्थामा यहाँ त्यो घटना घट्नु म त्यस बेलामा घर बाहिर थिएँ। आज जेठ 19 गते, आजभन्दा 16 वर्ष अघि दरबार हत्याकाण्ड भएको थियो, हजुर कहाँ हुनुहुन्थ्यो र यो अवस्थालाई तपाईँले कसरी सम्झिन चाहनुहुन्छ? आफ्ना कुराहरू राखिदिनुहोस्। जेठ 19 वास्तवमा हाम्रो लागि एउटा कालो दिन बनेर आयो, त्यो नै यो राष्ट्रको लागि चाहिँ नि ठुलो घातक दिन बनेर पनि आयो। राजनीतिक हिसाबले, सामाजिक हिसाबले, राष्ट्रियताको हिसाबले, स्वाभिमानको हिसाबले, हरेक कुराले जेठ 19 सायद नभएको भए होइन हामीहरू चाहिँ हाम्रो अवस्था राम्रै हुन्थ्यो होला। नेपाल राजा वीरेन्द्र र राजा वीरेन्द्रको परिवारको अन्त्य हुनु नै नेपाल र नेपालीका लागि दुर्भाग्य बन्यो। यस्तो एउटा हामीले धरोहर यो राष्ट्रको अभिभावक गुमायौँ कि नेपाल यो उठ्नै नसक्ने गरेर थचारिएको छ, अभिभावक विहीन भएको छ। आज पनि राष्ट्रियताको सवालमा होस्, सार्वभौमिकताको सवालमा होस्, अखण्डताको सवालमा होस्, यसले एकदमै नेपालले त्यसैको परिघटनालाई आत्मसात गरिरहेछ र त्यसकै पीडा भोगिरहेका छौँ। चाहे संविधान सभाको नयाँ संविधान निर्माणमा देखिएका अप्ठ्याराहरू हुन्, चाहे यत्रो लामो समयसम्म सङ्क्रमणकाल होस्, चाहे देशमा देखिएको राजनैतिक अब अस्थिरता होस्, यो सबै चाहिँ जेठ 19 आजकै दिनको सिर्जना हो, आजकै दिनको उत्पादन हो। त्यस कारणले गर्दा आफ्नो मान्छे मर्दाखेरि अथवा गुमाउँदाखेरि मान्छेलाई चित्त दुख्नु बेग्लै कुरा हो होइन, तर सबैको सम्बन्ध सबै माटोसँग मात्र जोडिएको पनि हुँदैन। माटोसँग जोडिएका थोरै मात्रै सम्बन्धहरू हुन्छन्, राष्ट्रसँग जोडिएका सम्बन्धहरू हुन्छन्। त्यो चाहिँ नि राजा वीरेन्द्र चाहिँ नेपालको यो नेपाल राष्ट्र हुनु रहनु भोलि हुने नहुने कुरासँग जोडिएको छ। यस कारणले गर्दाखेरि आजको दिनमा चाहिँ म सायद जेठ 19 नभएको भए 16 वर्ष अगाडि हामी धेरै अगाडि गइसकेका हुन्थ्यौँ र आज यहीँ छौँ। वास्तवमा त्यो दिनमा चाहिँ नि म जापानमा थिएँ, हामी एउटा टोली, हामी चाहिँ 2 महिनाको टुरमा थियौँ, देश जापानभरि नै हाम्रो टोलीको टुर थियो, कल्चरल टुर थियो। त्यो चाहिँ जापानिज संस्था एएस भन्छ, एएसएस आइचिएसएन स्कलरसिपले गरेको थियो, त्यो चाहिँ जापानमा छ। नेपालमा काम गरेर फर्किएका जापानिजहरूद्वारा सञ्चालित एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। उहाँहरूले चाहिँ नेपालमा बच्चाहरूलाई स्कलरसिप दिएर उहाँले जतिसम्म पढ्नुहुन्छ पढाउनुहुन्छ, अहिले पनि 24 जनालाई पढाइरहनु भएको छ, वर्ष वर्ष वर्षै नै थप्दै जानुहुन्छ। यस कारणले गर्दाखेरि हामीले त्यो कार्यक्रममा थिएँ। जेठ 19 गइस हुने दिनमा म टोयोटा सिटीमा थिएँ, हाम्रो कार्यक्रम थियो। यहाँभन्दा हाम्रो प्रोग्राम
यहाँभन्दा 5 घन्टा 3 घन्टा अगाडि जापानको समय छ, त्यस कारणले गर्दा यहाँ राति घटना घट्यो 9-10 बजेतिर। हामीले 12-1 बजेतिर भने मतलब त्यहाँको बिहानको 3 बजेतिर थाहा पायौँ। अनि त्यसपछि भोलिपल्ट हाम्रो हामामाचु भन्ने ठाउँमा सो थियो। अब मैले गीत गाउन त सकिनँ किनभने म गीत गाउन सक्ने कन्डिसनमा थिएन। मेरो लागि चाहिँ त्यो नै सबैभन्दा दुःखद जिन्दगीको घटना थियो र मैले चाहिँ त्यहाँ अनि म अब यहाँ बस्नु ठिक छैन भनेर म सो छोडेर नेपाल फर्केँ। 3-4 दिनपछि मेरो सर्टेन त्यहाँ मेरो पेमेन्टहरूको कुरा थियो, बिदाई गर्ने कुरा थियो, त्यस कारणले गर्दा 3-4 दिनपछि आएँ। तर मैले मेरो कपाल चाहिँ मैले त्यहीँ खौरेँ किनभने चाहिँ म राजा वीरेन्द्रले स्कलरसिप दिएर कक्षा 4 ग्रेजुएसनसम्म पढेको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो कहिलेकाहीँ हामीलाई दसैँमा दरबारमा बोलाइबक्सिन्थ्यो र त्यसमध्येको 3-4 वर्ष चाहिँ सुर्खेतकै सवारीमा भेट भयो। 3-4 वर्ष चाहिँ म दाङबाट हामी काठमाडौँ आएपछि हामीलाई चाहिँ दरबारमा टिका लगाइदिने, त्यसपछि चाहिँ खाना खुवाएर हामीलाई पठाउने, दक्षिणा दिएर पठाउने थियो। त्यति मात्रै हो, अरू खासै त्यस्तो त थिएन। तर पनि एउटा आत्मीय सम्बन्ध होइन, एउटा भावना। त्यस कारणले मेरो राज संस्थाले ममाथि पनि लगानी परेको छ यो देशको। त्यस कारणले गर्दा आजको दिनमा चाहिँ अब हामी सबैले एउटा असल अभिभावक गुमाएका थियौँ र फेरि एकपटक मलाई लाग्छ आज धेरैले सामाजिक सञ्जालहरूमा फोटोहरू पोस्ट गरेका छन्। अनि फेरि एकपटक मेरो घरमा ठुल्ठुलो तस्विरहरू छ राजा रानीको, अनि आज बिहानै फुल चढाएर जल पनि चढाएँ। तर राम्रो चिजहरू मान्छेको जीवनमा कम फर्किँदो रहेछ, नराम्रो चिज चाहिँ धेरै फर्किँदो रहेछ कि। उहाँहरू सायद फर्किनुहुन्न होला, तर मलाई लाग्छ तर पनि उहाँहरूको जुन योगदान छ यो नेपाललाई माया गर्ने, एउटा अभिभावकत्व दिने राज संस्थाको शाहवंशीय राजाले पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा कहिले राजा वीरेन्द्र हुँदाखेरि सङ्कट परेको थिएन, हरेक कुरा बडो सोच विचारको साथमा निर्णय गर्न सक्ने, सबैलाई आफ्नो सम्झिन सक्ने, कुनै स्वार्थ बिनाको सामान्य परिवार भएर बसिबसेको एउटा राज परिवारको अन्त्य भएको क्षणमा अब हामीले त आँखाबाट आँसु बगाउने बाहेक अरू केही गर्न सक्ने अवस्थामा छैनौँ। उहाँलाई धेरै धेरै उहाँको परिवार, बडा महारानी ऐश्वर्या, तत्कालीन युवराजधिराज, पछिको चाहिँ हाम्रो महाराजधिराज दिपेन्द्र, ज जसको कारणले घटना भए तापनि त्यो चाहिँ विश्वको इतिहासमा बडो कालो दिनको रूपमा लिने गरेका छु र त्यसरी नै सम्झिने गरेका छु। होला राजा वीरेन्द्रको अपूरणीय क्षतिलाई हामीले कसरी पुरा गर्न सक्छौँ होला जस्तो लाग्छ यहाँलाई? नेपाल जस्तो बहुभाषिक, बहुसंस्कृति, बहुजात, बहुधर्म भएको मुलुकमा चाहिँ नि त्यसको सबैको साझा एकताको प्रतीकको रूपमा राजा बाहेक केही हुन सक्दैन। राज संस्था, मैले व्यक्तिको कुरा गरिरहेकी छैन, उसको लागि चाहिँ राज संस्थाको लागि कुनै दल, कुनै पार्टी, यो मेरो यो तेरो भन्ने हुनै सक्दैन कि। यो हामीले चाहिँ यो मेरो पार्टीको राजा संस्था हो भन्छौँ, बिल्कुल गलत कुरा हो। राजा भनेको चाहिँ पार्टी दलभन्दा धेरै माथिको इन्स्टिट्युसन हो। पहिलो कुरा व्यक्ति, के अरे हाम्रो मुलुक हो राष्ट्र, सबैभन्दा ठुलो कुरा हामी, त्यसपछि हामीले पाउने राष्ट्रियता, हाम्रो नागरिकता, हामी नेपाली नागरिक हौँ, त्यस कारणले दोस्रो ठुलो कुरा चाहिने त्यो हो। र तेस्रो ठुलो कुरा भनेको चाहिँ नि हाम्रो एकताको प्रतीक चाहिँ हामीलाई चाहिन्छ नै कि। होला अहिले मान्छेहरूले चाहिँ हामी त नयाँ फड्को मार्दैछौँ, नयाँ इतिहास कोर्दैछौँ, संविधानले यी कुराहरू सबै अब हटाइसकेको छ, यो चाहिँ आवश्यक छैन भनेर आइरहनु भएको छ, आइरहेका छन् र ल्याइरहनु भएको छ, ल्याइरहेका पनि छन्। तर त्यही नै अन्तिम बिन्दु होइन,
मुलुकलाई निकास दिनको लागि मुलुकलाई समग्र मुलुकलाई एक ढिक्का पारेर राष्ट्रियता जोगाउनका लागि नेपाली सार्वभौमिकताको लागि अखण्डताको लागि दुईटा मुलुकलाई चीन र भारतलाई सन्तुलनमा राखेर विकास गर्नको लागि यहाँ साझा नेतृत्व साझा अभिभावकको आवश्यकता छ। त्यो परिपूर्ति गर्ने भनेको राष्ट्र संस्थाले मात्रै हो। प्रधानमन्त्री हुन्छ एउटा पार्टीको हुन्छ, राष्ट्रपति हुन्छ अर्को पार्टीले बनाउँछ, उनीहरूले ब्यालेन्स गर्नको लागि चाहिँ एउटा पार्टीले राष्ट्रपति प्रस्ताव गर्छ अर्को पार्टीले समर्थन गर्छ, त्यस कारणले सबैको साझा त हुँदैन नि। हुन त सबैको साझा पोस्टमा बसेपछि म साझा हुँ भन्ने भावना त आउला, तर मान्छेहरूले हेर्दाखेरि चाहिँ कदापि पनि कसैको साझा हुन सक्दैन। त्यस कारणले सबैको साझा इन्स्टिट्युसन साझा संस्था भनेको चाहिँ हाम्रो जस्तो नेपालमा जहाँ अहिले वर्गको जातको सङ्घीयताको कुरा भइरहेको छ यसलाई बाँध्न सक्ने यसलाई साझा नेतृत्व दिन सक्ने अभिभावकत्व दिन सक्ने भनेको चाहिँ सबै दलभन्दा माथि सबै राजनीतिभन्दा माथि मुलुकभन्दा माथि सर्वे सर्वा जनतालाई मात्र शिरमा राखेर सबै जनता मेरा हुन् भन्ने इन्स्टिट्युसन एउटै मात्र हो राज संस्था। यसले मात्रै सबैलाई असल र गुणात्मक अभिभावकत्व दिन सक्छ। स्वागत छ तपाईँलाई लाइट नेपाल अनलाइन। हजुर धन्यवाद। सरको परिचय? म कैलाश घिमिरे, म कलङ्कीबाट आएको। राजदरबार हत्याकाण्ड भएको 16 वर्ष पुरा भएको छ, तपाईँ यो वरपर आउनु भएको छ, तपाईँ घुम्नै आउनु भएको? म घुम्नै आएको हो खास चाहिँ। यहाँको सम्झनामा 16 वर्ष अगाडि जेठ 19 को जुन घटना घट्यो त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यो दिनमा म घरमै थिएँ। तपाईँले चाहिँ यस्तो मान्छेलाई सोध्नुभयो कि मैले त्यो दिनमा चाहिँ वास्तवमा निराजन त्यतिखेरको अधिराज कुमार निराजनको चाहिँ म ट्युटर पनि भएर काम गरेँ र त्यो दिनमा चाहिँ त्यो जुन घटना घट्यो नि त्यो दिनमा 5 बजेसम्म चाहिँ निराजन मसँगै हुनुहुन्थ्यो र अनि हामीले चाहिँ राति 10-11 बजीतिर खबर पायौँ र अनि भोलिपल्ट हामी चाहिँ आर्मी हस्पिटलमा उहाँहरूको शरीर हेर्न जान गयौँ। त्यो साह्रै अब दुःखद क्षण थियो सबै नेपालीको निम्ति। राजकुमार त्यो घटना घट्नु अगाडि यहाँसित बस्नुभयो भनेर भन्नुभयो, के छ कस्तो के कुराहरू गर्दै हुनुहुन्थ्यो, तपाईँहरूसित भएका केही कुराहरू छन् भने आफ्नो अनुभूतिहरू सेयर गर्नुहोस्। एउटा चाहिँ अब अधिराज कुमार चाहिँ आफू भए पनि अब अधिराज कुमारको र मेरो बिचको रिलेसन चाहिँ एउटा विद्यार्थी र शिक्षकको बिचको रिलेसन थियो। मैले चाहिँ यहाँ प्यालेसभित्र आएर पनि अधिराज कुमारलाई पढाउने अवसर पाएको थिएँ। अब त्यही त हो नि, सामान्य एउटा टिपिकल टिनेजर जस्तो पाउँथेँ, अब अलिअलि चुलबुले अलिअलि अब क्युरियस लाग्थ्यो। अधिराज कुमार निराजन बाहेक अरू परिवारका सदस्यहरूसित हजुरको भेटघाट भयो? मेरो हामीहरूको हुँदैनथ्यो, हामी आउँथ्यौँ अधिराज कुमारलाई पढाउँथ्यौँ जान्थ्यौँ। यो 16 वर्षपछि पनि यो देशमा गणतन्त्र आइसकेको छ, जहाँ राज परिवार बस्थे अहिले म्युजियम बनेको छ, यो अवस्थालाई हेर्दाखेरि अहिलेको देशको अवस्था र राज परिवारप्रति घटेको घटनालाई यहाँले कसरी सम्झन चाहनुहुन्छ? अब यो चाहिँ अब एउटा समयसँग सबैले चाहिँ अब समयले सबै कुरो चाहिँ बिर्सँदै लान्छ होइन। अब राजपरिवार एउटा इतिहास भयो, अब गणतन्त्रहरूको भन्न जनताको चाहनाअनुसार आयो। अब मेरो विचारमा चाहिँ सबै जनताहरूले जनताको चाहनाअनुसार अब हामीहरूले सबैले चाहिँ गणतन्त्रलाई चाहिँ अब स्थापित गर्दै लानुपर्छ भन्ने नै मैले सोच्छु। आज जेठ 19 गते हो अनि आज चाहिँ हामीले बच्चादेखि सुनिआएको होइन सोसल स्टडिजमा पढिआएको कुराहरू चाहिँ आज हामीले रोयल प्यालेसमा देख्न पायौँ होइन, लाइक राजाहरूको कक्षहरू अनि जहाँ रोयल मसाकर भएको थियो त्यो घटनालाई रिप्रेजेन्ट गर्ने ठाउँहरू हामीले हेर्न पायौँ अनि एकदम राम्रो एक्सपिरियन्स भयो। आज 16 वर्ष पुरा भइसकेको छ राजदरबार हत्याकाण्डको, तपाईँभित्र गएर ती सबै अवस्थाहरूको अवलोकन गरेर आइसक्नु भएको छ, त्यो घटना घट्ने बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँको कुनै सम्झना छ भने हामीलाई सेयर गरिदिनुहोस् न। हामी त जन्मेको थिएनौँ, म त त्यसको थिएन कति पछि जन्मे हजुर, सो हामीले सुना मात्र होइन अब कस्तो भयो त्यो राजा पुरा परिवारलाई कसरी त्यसरी मारेको अनि त्यहाँ हेर्दा चाहिँ होइन अब
हरेक सदस्यलाई हुन्छ नि हरेक ठाउँमा मारेको अनि कस्तो दुःख भयो होला हुन्छ नि त्यो देखेर अहिले सुन्दाखेरि त्यो देखेर आउँदा र अहिले सुन्दाखेरि तपाईँहरूलाई कस्तो अनुभूति भइराखेको छ अब हुन्छ नि राज परिवार भनेको त हुन्छ नि त्यो राष्ट्रको एउटा आइडेन्टिटी हो हुन्छ नि अब त्यो देख्दाखेरि हुन्छ नि अहिले उहाँहरू बाँचेको भएन डिफ्रेन्ट हुन्थ्यो कि राज परिवार अहिलेसम्म हुन्थ्यो कि भन्ने लाग्यो त्यस्तो हस् धन्यवाद आज जेठ 19 गते 16 वर्ष बितिसकेको छ राज परिवारमा भएको हत्याकाण्डको तपाईँ यही समय पारेर आउनुभयो जस्तो छ हामी चाहिँ बिउँथ्यौँ आज होइन त्यही आधारमा आज यसरी गइहालौँ भनेर आएको जुन आएको आधार अनुसार हामीलाई चाहिँ चित्त बुझ्दो भएन खल्लै भयो त्यो घटना घट्ने बेलामा 16 वर्ष अगाडि यहाँहरू कहाँ हुनुहुन्थ्यो आफूले सुनेको र अहिले देखेकोमा कतिको अन्तर पाउनु भएको छ अन्तर सुनेको अनुसार त हामीले केही पनि पार्नु खासै हामी अब ओछ्यानमै थियौँ होइन रातको बिचमा थियो एका बिहान हुँदै फोन आउनु थाल्यो अब फोनबाट यसो उसो भन्यो बिहान हुँदा चकमन्न होइन कर्फ्युलाई आज के नभयो आँटे के हो कस्तो यस्तो पनि हुँदो रहेछ र भन्ने यस्तो मनमा भयो त्यो अनुसारको त आज खोइ केही पनि होइन जस्तो लाग्यो कि यो स्थल निरीक्षण हुँदाखेरि त केही पनि पाएन 16 वर्ष बितिसक्दाखेरि राजपरिवारको त्यो हत्याकाण्डलाई अहिलेको नयाँ जेनेरेसनले समय सापेक्ष भयो भनेर बिर्सिँदै गएको जस्तो लाग्छ यहाँलाई खोइ यस्तै जस्तो लाग्छ यो त्यो समय साथै जति परिवर्तन भए तापनि त्यो वीरेन्द्र राजालाई त्यो नेपाली जनताबाट कहिले पनि हट्दैन किनभने उहाँको हत्या हुँदाखेरि म यही बाटोमा चाहिँ नि कपाल खौरिएर भए पनि यहाँ दिपेन्द्रको चाहिँ नि यो श्रद्धाञ्जली दिन आउँदाखेरि हामीलाई यहाँ आउन दिएको थिएन आर्मी र पुलिसले चाहिँ लखटेका थियौँ म यो सहिद गेटको जो कुनादेखि कुपुन्डोलको उकालोसम्म लखटेको थिएँ भागेर गएको थिएँ त्यो बेला अब त्यो राजा वीरेन्द्रलाई त यो म मात्रै होइन कि तमाम नेपाली जनताले चाहिँ आफ्नो हृदयबाट चाहिँ नि हटाउन सक्दैन ल अहिलेको देशको स्थिति हेर्दा झन् सम्झना झन् बढ्दै गएछ राजपरिवारप्रति